धेरै स्वागत छ मेरो युट्युब च्यानल बिरगन्ज एजुकेसन सेन्टरमा। आज हामी पोटेन्सियोमिटरको बारेमा स्टडी गर्छौँ, जुन चाहिँ हामीको विटस्टोन ब्रिजको प्रिन्सिपलमा बेस्ट अर्को इन्स्ट्रुमेन्ट हो। यसभन्दा पहिलाको भिडियोमा हामीले विटस्टोन ब्रिजको प्रिन्सिपल मिटर ब्रिजको बारेमा डिस्कस गरेको थियो, कसरी मिटर ब्रिजबाट रेजिस्टेन्स निकालिन्छ। अब पोटेन्सियोमिटर भनेको के हुन्छ नि, हामीको एउटा पोटेन्सियोमिटर भनेको एउटा इलेक्ट्रिकल डिभाइस हो जसबाट हामीको दुईटा काम गर्न सकिन्छ। इलेक्ट्रिकल डिभाइस हो जुन चाहिँ विटस्टोन ब्रिजको प्रिन्सिपलमा काम गर्छ। यसबाट हामी दुईटा काम गर्न गर्छौँ, दुईटा इएमएफको सेललाई कम्पेरिजन गर्छौँ या कुनै पनि सेलको इन्टरनल रेजिस्टेन्स डिटरमाइन गर्छौँ। सबभन्दा पहिला यसको प्रिन्सिपल अफ पोटेन्सियोमिटरमा जान्छौँ हामी। प्रिन्सिपल अफ पोटेन्सियोमिटर के भन्छ नि, कुनै पनि व्हेन अ कन्स्ट्यान्ट करेन्ट इज पास थ्रू एनी एक्सिस अफ युनिफर्म when a constant current is passed through the axis of uniform wire of a potentiometer, the potential drop across the wire is directly proportional to the length of that portion। के भनेको छ यसमा, के भनेको छ प्रिन्सिपल अफ पोटेन्सियोमिटरमा कि प्रिन्सिपल अफ पोटेन्सियोमिटरमा के भनेको छ, यसमा हामी के भन्छ, when a constant current is passed through uniform wire, a wire of uniform cross section area, cross section area of potentiometer, the potential drop across any portion of wire, the potential drop across any portion of wire is directly proportional to the length of that portion, के भनेको छ नि हामीको प्रिन्सिपल अफ पोटेन्सियोमिटर के भन्छ भने कि हामीको कुनै पनि कन्स्ट्यान्ट करेन्ट पास भइरहेछ भने युनिफर्म एरिया अफ क्रस सेक्सन अफ पोटेन्सियोमिटर छ भने, यदि त्यो पोटेन्सियोमिटरको वायर युनिफर्म क्रस सेक्सन एरिया छ भने द पोटेन्सियल ड्रप एक्रॉस एनी पोर्सन अफ वायर, त्यो वायरको कुनै पनि पोर्सन यानि कुनै पनि ठाउँमा जुन हामीको वायर छ त्यो के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ अफ द वायर। केसँग प्रोपोर्सनल हुन्छ, लेन्थ अफ द वायर। यसको लागि के गर्छ हामी, एउटा युनिफर्म एरिया अफ क्रस सेक्सन मानौँ जसको एरिया ए छ। ए के हो, युनिफर्म एरिया अफ क्रस सेक्सन, ठिक छ। यल भनेको लेन्थ अफ द वायर मानिहालौँ, यल भनेको लेन्थ अफ वायर, आर भनेको चाहिँ रेसिस्टेन्स मानौँ, रेसिस्टेन्स अफ वायर, ठिक छ। हामीलाई थाहा छ भी इक्वल्स टु के हुन्छ, आइआर हुन्छ ओम्सबाट। त्यही त भी इक्वल्स टुको आरलाई म के रो यल बाई ए लेख्न सक्छु, यसमा लेख्न सक्छौ, ठिक छ। या अब यसलाई म डाइरेक्टली यसरी द्याट इज भी इज प्रोपोर्सनल टु लेन्थ लेख्न सक्छु इफ आई रो एन्ड ए आर कन्स्ट्यान्ट। यसले नै भन्छ हामीको प्रिन्सिपल अफ पोटेन्सियोमिटर। के छ, हामीको कुनै पनि वायरमा करेन्ट पास गरिरहेको छ भने क्रस सेक्सन एरियामा अफ पोटेन्सियोमिटर, PO2 means that is potentiometer, the potential drop across any portion of wire, कुनै पनि त्यो पोटेन्शियल ड्रप कुनै पनि त्यो वायरमा हुन्छ भने
त्यो वायर कसँग प्रोपोर्सनल हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ अफ द्याट पोर्सन ए जसको लागि हामी ए मानिहालौँ युनिफर्म एरिया अफ क्रस सेक्सन वायरको छ एल भनेको लेन्थ अफ द वायर आर भनेको रेजिस्टेन्स अफ द वायर हामीलाई थाहा छ भी इक्वल्स टु आइआर कुन स्लोबाट ओम्स लोबाट त आर इक्वल्स टु हामीको रो एल बाई ए थाहा छ आरको सट्टामा यो लेखेको हो अब हेर त आई रो र ए कन्सट्यान्ट मान्यो भने भी के हुन्छ डाइरेक्टली प्रोपोर्सनल के हुन्छ लेन्थ हुन्छ यसलाई प्रिन्सिपल अफ पोटेन्सियोमिटर यसको दुईवटा एप्लिकेसन छ वन बाई वन हामी गर्छौँ फर्स्टमा हामी गर्छौँ कम्पेरिजन अफ इएमएफ अफ टु सेल्स दुईवटा सेलको इएमएफलाई कसरी कम्पेयर गरिन्छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ यो हामीको सर्किट डायग्राममा यसमा हामी बुझ्ने हो मेन यो मेथड दिँदा पनि हुन्छ दुवैमा के फरक छ नि यसमा हामीको दुईवटा इएमएफ छ E1 र E2 ई भनेको ड्राइभिङ इएमएफ हो जसमा एबाट पोर्सन कनेक्टेड छ द सर्किट डायग्राम व्हिच इज युज्ड टु कम्पेयर द इएमएफ अफ द सेल्स द सर्किट डायग्राम व्हिच इज युज्ड टु कम्पेयर द इएमएफ अफ द सेल इज एज सोन इन द फिगर यो फिगरमा हामी हेर्न सक्छौँ कसरी हामीको इएमएफ छ युज टु कम्पेयर द इएमएफ अफ टु सेल्स अब त्यसमा दुईवटा सेल्स छ जसको इएमएफ एउटाको E1 छ एउटाको के छ E2 छ इज द ड्राइभिङ सेल हुज इएमएफ मस्ट बी ई भनेको हामीको ड्राइभिङ सेल हो जसको इएमएफ यो दुवैको बाट इएमएफ के छ त्यसको लार्जर छ एक्रोस द होल वायर पोटेन्सियोमिटर द पोजिटिभ टर्मिनल अफ E1 एन्ड E2 पोजिटिभ टर्मिनल E1 E2 को सेम कनेक्टेड छ जसबाट ड्राइभिङ सेलको इएमएफको पोजिटिभसँग कनेक्टेड छ हेर त पोइन्ट एमा हेर्छौँ भने के छ यसको पोजिटिभ यसको नेगेटिभ पोजिटिभ एसँग कनेक्ट छ यसको पनि यो पोजिटिभ गएर कहाँसँग छ ड्राइभिङ सेलको इएमएफ चाहिँ ईसँग कनेक्टेड छ एन्ड द ड्राइभिङ सेल नेगेटिभ टर्मिनल्स आर कनेक्टेड बाई टु ए की नेगेटिभसँग कसँग कनेक्ट छ टु ए की एक्रोस द रेसिस्टेन्स रिएस्टेटको काम के हुन्छ करेन्टलाई इन्क्रिजिङ र डिक्रिजिङ गर्ने काम हुन्छ जसमा मिटर ए राखिएको छ ठिक छ at galvanometer is connected at first the key is connected across the EMF of each cell पहिलोमा के गर्छ यसको एक्रोस कीलाई कनेक्टेड गरिएको छ E1 लाई द जकी इज एडजस्टेड जकीलाई यस्तो थाहा एडजस्ट गरिन्छ जसमा ब्यालेन्सिङ लेन्थ हामीको L1 मान्यो के मान्यो L1 जहाँ ग्याल्भेनोमिटरमा नल डिफ्लेक्सन सो गर्छ मैले पहिला पनि भनेको थिएँ पोटेन्सियोमिटर भनेको कसमा कुन पिन्समा युज गर्छ भनेको विट स्टोन बीचको पिन्समा काम गर्छ जसको लेन्थ छ के L1 कसको सेलको लागि E1 सेलको लागि त्यसै E2 को लागि अर्को लेन्थ के छ हामीको L2 हामी जस्तै पढ्यो हामी के ल्याउन सक्छौँ E1 is directly proportional to L1 and E2 is directly proportional to L2 यो लेख्न सक्छौँ यो लेख्ने पछि के गर्ने हामी दुवै रिलेसन कम्पेयर गर्छौँ भने के भइहाल्छ E1 बाई E2 इक्वल्स टु के भइहाल्छ L1 बाई L2 यसरी हामी कुनै पनि सेलको इएमएफ कम्पेयर गर्न सकिन्छ जसको हामीको दुईटा फिगरमा के छ हामीको त्यो म बडी ल्याङ्ग्वेजमा लेखेन दुईटा सेल छ जसको इएमएफ E1 र E2 छ एबाट पोइन्टमा यो इएमएफ को पोजिटिभ टर्मिनल कनेक्सन छ त्यसै E2 बाट पनि यो इएमएफ को पोजिटिभ टर्मिनल कनेक्सन छ त्यो गएर हामीको माथिको E को ड्राइभिङ सेलमा गएर कनेक्टेड छ जसबाट एउटा रिएस्टोट दिएको छ रिएस्टोटको काम के हुन्छ करेन्ट इन्क्रिज गर्ने या डिक्रिज गर्ने जसको एमिटरको साथ कनेक्टेड छ यसमा टु वे की राखिएको छ फर्स्टमा हामीको मानौँ नल डिफ्लेक्सन जकीलाई यस्तो गरेर एडजस्ट गरिन्छ दुईटा हामी एउटै जकी छ तर बेग्ला बेग्ला काम गर्छ एउटा E1 को लागि काम गर्छ र एउटा E2 को लागि काम गर्छ फर्स्टमा E1 को लागि सपोज यसको लेन्थ गयो L1 मा जहाँ गएर ग्याल्भेनोमिटर नल डिफ्लेक्सन सो गर्यो नल डिफ्लेक्सन सो गर्नुको अर्थ नल डिफ्लेक्सन सो गर्छ भने कुन पिन्समा काम गर्यो विट स्टोन ब्रिज पिन्समा जसको अनि E2 को लागि के गर्यो L2 मा काम गर्यो हामी लेख्न सक्छौँ दिस E1 इज डाइरेक्टली प्रोपोर्सनल L1 एन्ड E2 इज डाइरेक्टली प्रोपोर्सनल L2 यसबाट हामीको दुईटा सेलको इएमएफ कम्पेयर गर्न सकिन्छ फर्स्टमा के पढेको थियो हामी प्रिन्सिपल अफ पोटेन्सियोमिटर के भन्छ कुनै पनि कन्स्ट्यान्ट करेन्ट पास भइरहेको छ भने
when a constant current pass through the uniform cross section wire of a potentiometer को युनिफर्म वायर क्रस सेक्सनबाट पास भइरहेको छ भने द पोटेन्शियल डिफरेन्स द पोटेन्शियल ड्रप एक्रॉस एनी पोर्सन अफ द वायर त्यो वायरको कुनै पनि पोर्सनको पोटेन्शियल ड्रपसँग के हुन्छ लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यसको लागि हामी के गरेको थियो ए एउटा क्रस सेक्सन एरिया मानेको थियो, एल भनेको लेन्थ मानेको थियो, आर भनेको रेजिस्टेन्स मानेको थियो। हामी थाहा थियो भी इक्वल्स टु आइआर हुन्छ। आईलाई आई लेख्यौँ, आरलाई के लेख्यौँ रो एल बाई ए लेखेँ, ठिक छ। र भी इज डाइरेक्टली प्रोपोर्सनल के हुन्छ एल हुन्छ यदि करेन्ट रेसिस्टिभिटी र एरिया कन्स्ट्यान्ट छ भने के हुन्छ भी इज डाइरेक्टली प्रोपोर्सनल टु एल विच इज द प्रिन्सिपल अफ पोटेन्सियोमिटर। यो पोटेन्सियोमिटरको यसमा मात्र म्याथमेटिक्स खासै केही छैन, मात्र ल्याङ्ग्वेज छ। ल्याङ्ग्वेज यो छ कि एउटा ड्राइभिङ सेल छ ई जसको पोटेन्सियल यो दुवैको कम्पेरिजनमा लार्जर छ, जसको ए टर्मिनलबाट ए को दुवैको पोजिटिभ टर्मिनल E1 E2 को पोजिटिभ टर्मिनल ड्राइभिङ सेलको पोजिटिभसँग कनेक्टेड छ एन्ड ब्याट्री एन्ड नेगेटिभ टर्मिनल कसँग कनेक्टेड छ 2A जुन चाहिँ रेसिस्टेड हुँदै गएको छ। रेसिस्टेडको काम के हो करेन्ट इन्क्रिजिङ र डिक्रिजिङ गर्नको लागि। हामी मानव जकले यस्तो ठाउँमा एडजस्ट गरे जसको E1 को लागि फर्स्टमा E1 अपरेट गर्छौँ हामी। E1 को लागि लेन्थ कति आयो L1 जहाँ ग्याल्भेनोमिटर दुईवटा यहाँ हेर्छौँ भने एउटा जकी छ, यहाँ त्यसमा हामी एउटै जकी युज गर्छौँ फर्स्टमा E1 को लागि जस्तो E2 को लागि। तो E1 को लागि हामी विदाउट डट जकी युज गरेको छौँ, सिधा फर्स्टमा बुझ्नको लागि मात्र हो फिगर। हामी थाहा छ E1 इक्वल्स टु L1 ग्याल्भेनोमिटरमा नल डिफ्लेक्सन आयो भने कुन प्रिन्सिपलमा काम गर्यो वेट बिच प्रिन्सिपलमा काम गर्यो। तो E1 इक्वल्स टु L1 ई डाइरेक्ट प्रोपोर्सनल यसलाई कम्पेयर गर्छौँ भने यसरी आउँछ EMF अफ टु सेलको कम्पेरिजन गर्छौँ। अब हामीको छ यो डिटर्मिनेसन अफ इन्टरनल रेसिस्टेन्स अफ अ सेल। यसमा हामी अलि म्याथमेटिकल युज गर्छौँ टर्म्सहरू। यसको यो छ हामीको स्मल आर, यो आर को भ्यालु हामी फाइन्ड आउट गर्न छ। सेम त्यस्तै छ एउटा सेलको रेजिस्टेन्स आर छ, लेन्थ L1 छ L2 छ, फिगर लगभग सेम नै छ। यहाँ E1 छ यहाँ D छ, यो रेजिस्टेन्सको लागि लेन्थ L1 छ र अर्को लागि L2 छ। यसमा के ल्याङ्ग्वेज हुन्छ भने द सर्किट डायग्राम फर द डिटर्मिनेसन अफ इन्टरनल रेजिस्टेन्स इज एज सोन इन द फिगर। The circuit diagram for the determination of internal resistance of the cell is as shown in the figure. This figure, it consists of a driving cell E. इसमें अपन कौन cell छ? Driving cell E छ, whose positive end is connected across the point A of the potentiometer. जिसको positive terminal कहाँ संग connected छ? Point A संग terminal संग connected छ, and the negative terminal is connected to B via restore को through इसको negative terminal connected छ, ठीक छ। A known resistance R is connected across the parallel of the EMF E। एउटा कुनै रेजिस्टेन्स जसको रेजिस्टेन्स थाहा छ त्यसको प्यारलको मा कनेक्टेड गरिएको छ सेलको, यो हामीको सेलको प्यारलमा जसको रेजिस्टेन्स स्मल आर रहेछ इन्टरनल रेजिस्टेन्स। when the key is open that is open circuit मा के थाहा छ हामीको करेन्ट फ्लो हुँदैन, देयर इज नो करेन्ट। जब कीलाई ओपन गर्यो त यानी कि सर्किट के भयो ओपन सर्किटमा थाहा छ हामीलाई के फ्लो गर्दैन, करेन्ट फ्लो हुँदैन। त्यसको कारणले गर्दा यसलाई एडजस्ट गर्छौँ, ब्यालेन्सिङ लेन्थ L1 मान्यो, अर्कोलाई ब्यालेन्सिङ लेन्थ L2 मान्यो। हामीको E इज डाइरेक्टली प्रोपोर्सनल टु L1 लेख्न सक्छौँ, B इज डाइरेक्टली प्रोपोर्सनल टु L2 लेख्न सक्छौँ। यसै हामी लेखेँ